अनेकासेयो नमस्ते म मोहन नेपाली तपाईलाई स्वागत छ हाम्रो कोरियन भाषा कक्षा बिरदामोड एजुकेशन फाउन्डेशन मा आज पनि तपाईहरुमा हामी खानगो लिएर आएका छौ आउनु सोल्भ गरौ है त ल पढ्न सुरु गरौ 16 नम्बरमा हामीले लेखेका छौ थाउमन भनेको तलको दिएको सानप छ भनो सानप भनेको औद्योगिक औद्योगिक भन्छौ अनि छ भनेको दुर्घटना आपत विपद भन्छ तर दुर्घटना अनि ह्यानवाङ भनेको वर्तमान अवस्था है त के अवस्था वर्तमान अवस्था अवस्थाको खराब हो इमनिदा भनेको ग्राफ हो बुझिहाल्छु नेयोङुरो विषयसँग मान्नन गर्छन् भनेको मिल्ने कुरा के कुरा मिल्ने कुरा हामीले खोज्नु छ मिल्ने कुरा मोसिमनिका के हो तलको औद्योगिक दुर्घटनाको वर्तमान अवस्थाको ग्राफ हो विषयसँग मिल्ने कुरा चाहिँ के हो सो यति कुरा चाहिँ हामीले खोज्छौं यहाँनिर आएर छन्दो भनेर आएछ हैन त यो छन्दोले चाहिँ समाचार सुसमाचार सुसमाचार अथवा नोटिस गर्ने समाचार बताउने कम्युनिकेसनको कुरा हुन्छ यपछाकले चाहिँ कडाई पनि भन्छ एउटा कडाई कडाई गर्ने नभए च्याप्ने के त च्यापिने सागुरिएर च्यापिने हुन्छ नि कडाई च्यापिनु साँगुरो भन्ने खालको सेन्स आउँछ छुराक भनेको खस्नु नर्मली मान्छे खस्दाखेरिको कुरा छुङदोल भनेको ठोकिने के त ठोकिने अनि नाखा भनेको चाहिँ खस्ने तर नर्मली मुलगन सामान खस्दा के खस्दा सामान खस्दा नर्मली छुराक मान्छे खस्ने कुरासँग जोडिरहेको हुन्छ भने नाखा चाहिँ पहिरो खस्ने सामान खस्ने इँटा खस्ने अथवा केही सामग्रीहरू खस्ने भन्ने हुन्छ छल्तान भनेको काट्ने सो काट्ने अब हेरौँ है त यति कुराको ग्राफ देखायो सबैभन्दा धेरै यहाँ छन्दो देखाएको छ भने सबैभन्दा धेरै नाखा देखाएको छ सो अब अप्सनबाट जाउँ अप्सन हेरौँ एक नम्बर अप्सनले भनौँ ह्यापछाक बोदा यो ह्यापछाक भन्दा है यो ह्यापछाक भन्दा चाहिँ छुरागुरो छुराकबाट चाहिँ इनान कारणले इनान भनेको के त कारण कारणले ह्यापछाक भन्दा छुराकतिरको कारणले चेहे जागा भनेको दुर्घटना हुने जुन भिक्टिम हुन्छन् नि दुर्घटना हुने मान्छे दुर्घटना छे भनेको दुर्घटना अनि दुर्घटना दुर्घटना पर्ने मान्छे जुन मान्छेहरू पर्छन् त्यो मान्छे चाहिँ थ मान्था अझै धेरै छ अरे फेरि है त ह्यापछाक भन्दा चाहिँ छुराक ह्यापछाक भन्दा छुराकबाट चाहिँ कारणले जो दुर्घटना पर्ने मान्छे थिए त्यो अझ धेरै भयो अरे हो त छुराक भन्दा ह्यापछाक भन्दा छुराक धेरै हो त ह्यापछाक भन्दा छुराकको कारणले अझ धेरै भनौँ ह्यापछाक भन्दा छुराक धेरै होइन कम्ती छ किन 9,800 11,600 भन्दा यो भएन तपाईँलाई मैले तिनतिर लगेँ अब नम जस भनेको लडेर है यो छुराक आधा भनेको पनि के गर्नु खस्नु लड्नु नम जस थाचिन्छ एघा भनेको चोट लाग्ने व्यक्तिहरू जुन हुन्छन् नि जो भिक्टिम हुन्छन् जो दुर्घटनामा पर्ने मान्छे हुन्छन् थाजाङ छक्ता सबभन्दा थोरै छ अरे लडेर दुर्घटनामा चोट लागेर हुने दुर्घटनामा पर्ने मान्छे सबभन्दा कम अब नमजस सबभन्दा कम हो त यो छुराकादा हो नमजिदा र छुराकादा यो पनि के छ त के छ बढी छ सबभन्दा कम त नाखा छ यहाँ लेखेको छैन हामीलाई मिल्ने छन् भने छल्तानहरू इनान छे जग्गा खाजाङ मान्था भन छल्तानद्वारा काट्नेद्वारा चाहिँ कारणले काट्नेको कारणले दुर्घटनामा पर्ने मान्छे सबभन्दा धेरै भनेर भनौँ हो त छल्तान 11,000 त सबभन्दा धेरै त छन्दो छ कि होइन हो अब यो पनि भएन सो अब जाउँ दुई नम्बरमा छुङदोल हो भनेको छुङदोल भनेको चाहिँ ठोकिने एक आपसमा के हुने ठोकिने है यो छुङदोल हिँड्दै जाँदाखेरि हामी ठोकिन्छौँ नि फुतिदिँदा र छुङदोल हाँदा फुदी छिदा भन्ने छ नि फुदी छिदा फुदी छिदा ओके फुदी छिदा यो फुदी छिदा र छुङदोल आँदा एउटै हो सो छुङदोलको कारणले छे जग्गा भनेको दुर्घटना पर्ने मान्छे चाहिँ नाखामुरे उयान भनेको यो नाखामुल सामान खस्ने भन्दा चाहिँ छे जा के अरे छे जग्गा बोदा जुन नाखामुलको दुर्घटना पर्ने व्यक्तिभन्दा धेरै छ भनेर भन्नु भनाएको मतलब छुङदोल चाहिँ यसले भन्न खोजेको नाखामुल भन्दा धेरै छ यसरी बुझौँ न यहाँ चाहिएको कुरा चाहिँ मुख्य यति नै हो है त यो वुहान छे जागा वुहान छे जा बोदा यो बोदा मुख्य कुरा बोदा हो हेरौँ है त फेरि
छुङदोल चाहिँ नाखामूल भन्दा धेरै छ छुङदोल नाखामूल भन्दा के छ धेरै छ कि हैन हो यति हो चाहिने कुरा सो यो चाहिँ हामीले के गरेको पायौ उत्तरमा मिलेको पायौ सो सही उत्तर चाहिँ के भयो दुई भयो है सो थोरै मेहनत गर्नुपर्यो ग्राफहरु हेर्दा सजिलो भए पनि थोरै खोज्नु पर्ने हुन्छ सबै सजिलो आउँछ भन्ने पनि हुँदैन र सबै गाह्रो आउँछ भन्ने पनि हुँदैन हस यसलाई यसै गरौँ अब अर्को पनि हेरौँ हामीले अर्को गर्दैछौँ ग्राफ ल यो हेरौँ है त ल हेरौँ अब 17 नम्बरमा हामीले लेख्यौँ थाउम भनेको तलको हाङ्गुक भनेको कोरियाको छुयो भनेको मुख्य मुख्य मेन सुचुल पम्मोगे भनेको निर्यातित सामग्री सुचुल आधा भनेको निर्यात निर्यातको फुम्मोक भनेको चाहिँ सामग्रीको नाम के हो सामग्रीको नाम है त थेहान बारेमा ख्राफु इम्निदा भनेको ग्राफ हो के हो ग्राफ हो सल्म्याङ्गुरो वर्णनद्वारा मानन गसन मुहसिम्निका मानन गसन भनेकै के हो त मिल्ने कुरा है अब हेरौँ तलको चाहिँ कोरियाको मुख्य निर्यातित सामग्रीको नामको बारेमा ग्राफ हो बयानसँग मिल्ने कुरा के हो अब यो कहिले गरिन्छ भन्दा 2013 हानगुक छुयो सुचुल फुम्मोक भनेर भनौँ कोरियाको मुख्य निर्यातित सामान सनबाग भनेको के हो त पानी जहाज के त पानी जहाज सनबाग पानी जहाज खिथा भनेको अन्य हामीलाई थाहा छ यसरी सम्यो भनेको तेल पेट्रोलियम पदार्थहरू के भयो तेल खम्फ्यु छ कम्प्युटर भइहाल्यो हिउँदे छन्मा मोबाइल फोन भइहाल्यो र छादौँ छ भनेको गाडी कार गाडी कार गाडीका कुराहरू भए यस्तै गरेर फान्दो चाहिँ भनेर भनौँ होइन त अर्धचेतक भनेर भनिन्छ तर अब यो निर्माणसँग सम्बन्धित सामग्रीहरू पर्छन् विभिन्न किसिमका भवनहरू बनाउँदाखेरि अथवा भनौँ कन्डक्ट तपाईँको कन्स्ट्रक्सनका सामानदेखि लिएर विभिन्न यी इक्विपमेन्टहरू जुन कन्डक्ट गरेर बनाएर जोडेर ल्याउन सकिने सामग्रीहरू चाहिँ फान्दोसेमा पर्छन् सो यो ग्राफहरू हेऱ्यौँ सबभन्दा थोरै हाम्रो सम्यु देखियो त्यस पछाडि कम्प्युटर देखियो त्यस पछाडि के त हिउँदे छन्मा देखियो यस पछाडि भनेको चाहिँ सनबाग देखियो फान्दोछे छादोङछा जे होस् निकैवटाको ग्राफ छ अब हेरौँ सम्यु तेलको सेछुरिया सुछुर्याङ्गन भनेको निर्यातको मात्रा चाहिँ अनुपात चाहिँ है त तेलको निर्यातको मात्रा चाहिँ हिउँदे छन्मा सुछुर्याङ्गे भनेको मोबाइल फोनको निर्यातको मात्राको छलबान इदा भनेर भनौँ आधा छ भन्नु हो त तेल निर्यातित मात्राको मोबाइल फोन निर्यातित मात्राको छलबानी त आधा छ त यहाँ हामीले हेर्नुपर्ने सम्यु सम्यु त जम्मा 5% मात्रै छ अनि यहाँ के त हिउँदे छन्मा भनेको छ हिउँदे छन्मा त 12% मात्रै छ अनि आधा छ भनेर भन्दा मिल्यो त पटक्कै मिलेन छादोङ छाए सुछुर्याङ्गन भनेको गाडीको निर्यातित अनुपात चाहिँ गाडीको निर्यातित र्याङ भनेको अनुपात है यो अनुपात अनुपात भनेको एभरेज खम्फ्यु त सुछुर्याङ्गे थुबे निदा भनेर भनौँ गाडीको निर्यातित अनुपात चाहिँ कम्प्युटर निर्यातित अनुपातको दुई गुणा छ गाडी चाहिँ कम्प्युटरभन्दा दुई गुणा छ भनेर भनौँ 8x16 भएन भयो त भएन अथवा गाडीको निर्यातित सामग्री कम्प्युटरको भन्दा दुई गुणा छ भनेर भनौँ कम्प्युटरभन्दा दुई गुणा त के त 20x40 हुनु पर्थ्यो यो त सम्भवै भएन सनबाक्वा अनि मुसन थो के अरे थोङसिङ्गी गिगी गिगी ए सुछुर्याङ्गन छाइगा हप्ता भनेर भनौँ है त सनबाग गुवा भनेर भनौँ है यो सनबाग भनेको पानी जहाज अनि पछाडि गुवा र मुसन थोङसिङ गिगिगा भनेको चाहिँ तपाईँको दूरसञ्चारको सामग्री के त सञ्चार सामग्री भन्छ सञ्चार सामग्री सञ्चार सामग्री भनेको चाहिँ यही फान्दोसे अन्तर्गत पर्दछ जस्तो यो पनि निर्माणसँग सम्बन्धित जस्तो टेलिफोनका कुरा भए भवनका कुरा भए जे कुरामा पनि फान्दोसे पर्छ यो चाहिँ तपाईँको निर्यातको अनुपात चाहिँ छाइगा हप्ता फरक छैन भनेर भनौँ क्या पानी जहाज र फान्दोसेको निर्यातको अनुपात चाहिँ छाइगा फरक छैन भन्दा एउटै हुनु पऱ्यो नि त यो अलिकति झट्टा हेर्दा त्यस्तै देखिन्छ अथवा नजिक चाहिँ देखिन्छ फान्दोछे भन्दा छादोङछाको निर्यातित अझ धेरै छ भनेर भनौँ है त फान्दोछे
भन्दा के भन्दा फान्दो छे भन्दा छादोङ छ गाडीको निर्यात चाहिँ अझ धेरै छ भनेर भन्नु फान्दो छ भन्दा गाडीको निर्यात के देखिन्छ धेरै देखिन्छ सो उत्तर नम्बर कति भयो 4 भयो है फान्दो छ भन्दा गाडीको निर्यात चाहिँ अझ धेरै देखिन्छ थोरै सहज पनि रहेछ सो कस्तो लाग्यो तपाईलाई भिडियो भन्दै जानु होला हेर्दै जानु होला हैन त हाम्रो संस्थाको नाम रहेको छ बिरतामोड एजुकेशन फाउन्डेसन जुन बिरतामोडमा अवस्थित छ भद्रपुर रोडमा अवस्थित छ मुक्तिचोकबाट थोरै तलतिर तेस्रो तलामा अवस्थित छ हामीले कन्ट्याक्ट नम्बरहरू पनि भिडियोमा शेयर गर्ने गर्छौँ हेर्नु होला र मन परेमा लाइक कमेन्ट गर्दै गर्नु होला र हामीले अहिले इपिएससँगै स्टडी भिसाको लागि पनि कोरियाको लागि तयारी गराउँदैछौँ अथवा सेमिनारहरू हुँदैछ अथवा भनौँ कोरियामा स्टडीको फिडब्याक पनि राम्रो भएकोले स्टडीमा पनि इच्छुक हुने महानुभावहरूले हामीलाई खबर गर्न सक्नुहुनेछ हस् त आजको लागि यति नै गरौँ धन्यवाद